पारो भुटानको पारो उपत्यकाको पारो जिल्लाको एक सहर हो। यो एक ऐतिहासिक सहर हो जहाँ धेरै पवित्र स्थलहरू र ऐतिहासिक भवनहरू क्षेत्रभरि छरिएका छन्। भुटानको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पारो विमानस्थल पनि यही सहरमा छ। मुख्य सडकमा परम्परागत रूपमा सजाइएको भवनहरूको धेरै उदाहरणहरू यहाँ छन्। डुङसे लुङखाङ 15 शताब्दीको मन्दिर र उगेन पेर्ली दरबार नयाँ पुलको नजिकै छन्। पारोमा हुँदा शाही परिवारका सदस्यहरू उगले पेर्ली दरबारमा बस्छन्। नयाँ नजिकै पुरानो पुल र रन्टिङ जोङ छ। उल्लेखनीय होटलहरूमा अलङ्कृत शैलीमा निर्मित वलाथाङ होटल समावेश छ। पारो भुटानको सबैभन्दा अग्लो भवन ताजोङ छ, जुन 22 मिटर 72 फिट अग्लो छ र 6 तलाहरू छन्। पारो विमानस्थललाई विश्वको सबैभन्दा कठिन व्यावसायिक विमानस्थल भनेर वर्णन गरिएको छ। एयरपोर्टको एउटा मात्र धावन मार्ग छ। 5500 मिटर हिमाल चुचुलहरूबाट पुग्ने विमानहरू 1980 मिटर रनवे लम्बाइको दोहोरो चुनौती प्रस्तुत गर्दछन्। कम हावाका घनत्वका कारण नतिजा स्वरूप केवल मुठ्ठीभर एयरलाइन पाइलटहरू यहाँ व्यावसायिक विमानहरू सञ्चालन गर्न प्रमाणित छन्। विमानस्थलमा वर्षेनी करिब 30,000 मानिस आउने गर्छन्। सन् 1968 भारतीय सीमा सडक सङ्गठनले पारो उपत्यकामा एउटा हवाईपट्टी निर्माण गरेको थियो, जुन सुरुमा भुटानको सहरी सरकारको तर्फबाट उनीहरूको प्रयोगका लागि भारतीय सशस्त्र बलहरूले हेलिकप्टर सञ्चालनका लागि प्रयोग गर्ने गरेका थिए। भुटानको पहिलो एयरलाइन्स ब्रुकर शाही चार्टरद्वारा सन् 1981 अप्रिल 5 स्थापित भएको थियो। सन् 1990 पारो अन्तर्राष्ट्रिय विमानस्थलको हवाईपट्टी 1402 1964 मिटर 4600 6445 फिटसम्म लम्बाइयो र भारी विमानहरूका लागि सुदृढ गरिएको थियो। सन् 2010 अगस्तमा बुद्ध एयरद्वारा पारोमा चार्टर उडान गर्ने पहिलो अन्तर्राष्ट्रिय विमान कम्पनी बनेको थियो। भुटानको पहिलो निजी विमान कम्पनी टासी एयर डिसेम्बर 2011 सुरु भएको थियो। सन् 2012 181,659 यात्रुहरूले विमानस्थल प्रयोग गरेको प्रतिवेदन रहेको छ। पारोमा पनि भुटानका दर्जनौँ पर्यटकीय र धार्मिक स्थलहरू रहेका छन्। विशेष त यहाँ नेपाली बङ्गलादेशी भारतीय नागरिकहरू धेरै पर्यटनका रूपमा जाने गरेका छन्। पारो भुटानको पारो उपत्यकाको पारो जिल्लाको एक सहर हो। यो एक ऐतिहासिक सहर हो जहाँ धेरै पवित्र स्थलहरू र ऐतिहासिक भवनहरू क्षेत्रभरि छरिएका छन्। भुटानको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पारो विमानस्थल पनि यही सहरमा छ। मुख्य सडकमा परम्परागत रूपमा सजाइएको भवनहरूको धेरै उदाहरणहरू यहाँ छन्। डुङसे लुङखाङ 15 शताब्दीको मन्दिर र उगेन पेर्ली दरबार नयाँ पुलको नजिकै छन्। पारोमा हुँदा शाही परिवारका सदस्यहरू उगले पेर्ली दरबारमा बस्छन्। नयाँ नजिकै पुरानो पुल र रन्टिङ जोङ छ। उल्लेखनीय होटलहरूमा अलङ्कृत शैलीमा निर्मित वलाथाङ होटल समावेश छ। पारो भुटानको सबैभन्दा अग्लो भवन ताजोङ छ, जुन 22 मिटर 72 फिट अग्लो छ र 6 तलाहरू छन्। पारो विमानस्थललाई विश्वको सबैभन्दा कठिन व्यावसायिक विमानस्थल भनेर वर्णन गरिएको छ। एयरपोर्टको एउटा मात्र धावन मार्ग छ। 5500 मिटर हिमाल चुचुलहरूबाट पुग्ने विमानहरू 1980 मिटर रनवे लम्बाइको दोहोरो चुनौती प्रस्तुत गर्दछन्। कम हावाका घनत्वका कारण नतिजा स्वरूप केवल मुठ्ठीभर एयरलाइन पाइलटहरू यहाँ व्यावसायिक विमानहरू सञ्चालन गर्न प्रमाणित छन्। विमानस्थलमा वर्षेनी करिब 30,000 मानिस आउने गर्छन्। सन् 1968 भारतीय सीमा सडक सङ्गठनले पारो उपत्यकामा एउटा हवाईपट्टी निर्माण गरेको थियो, जुन सुरुमा भुटानको सहरी सरकारको तर्फबाट उनीहरूको प्रयोगका लागि भारतीय सशस्त्र बलहरूले हेलिकप्टर सञ्चालनका लागि प्रयोग गर्ने गरेका थिए। भुटानको पहिलो एयरलाइन्स ब्रुकर शाही चार्टरद्वारा सन् 1981 अप्रिल 5 स्थापित भएको थियो। सन् 1990 पारो अन्तर्राष्ट्रिय विमानस्थलको हवाईपट्टी 1462 1964 मिटर 4600 6445 फिटसम्म लम्बाइयो र भारी विमानहरूका लागि सुदृढ गरिएको थियो।
सन् 2010 अगस्तमा बुद्ध एयरद्वारा पारोमा चार्टर उडान गर्ने पहिलो अन्तर्राष्ट्रिय विमान कम्पनी बनेको थियो। भुटानको पहिलो निजी विमान कम्पनी टासी एयर डिसेम्बर 2011 सुरु भएको थियो। सन् 2012 181,659 यात्रुहरूले विमानस्थल प्रयोग गरेको प्रतिवेदन रहेको छ। पारोमा पनि भुटानका दर्जनौँ पर्यटकीय र धार्मिक स्थलहरू रहेका छन्। विशेष त यहाँ नेपाली, बङ्गलादेशी, भारतीय नागरिकहरू धेरै पर्यटनका रूपमा जाने गरेका छन्।